पढिसक्यौँ है। फार्म स्टेट प्लानिङ भयो जस्तो लाग्छ मलाई। हजुर सर, हजुर। फार्म स्टेट प्लानिङ भयो। हामी यहाँ फार्म बिल्डिङबाट सुरु गर्दैछौँ है त आज। फार्म स्टेट बिल्डिङ प्लानिङ सकियो। फार्म स्टेट भनेको के हो, फार्म स्टेट प्लान गर्दाखेरि के कुरामा विचार गर्नुपर्छ, यो कुराहरू हामीले अस्ति सक्यौँ जस्तो लाग्छ मलाई, होइन? आज हामी फार्म बिल्डिङ्स सुरु गर्छौँ। यहाँ छुट्या छ भने भन है, अगाडि छुट्या छ केही भनेदेखि। यहाँसम्म पढे जस्तो लाग्छ मलाई। फार्म स्टेट भनेको के हो, फार्म स्टेट प्लानिङ कसरी गरिन्छ, यो हामीले सकिए जस्तो लाग्छ। सकिया छैन भने भन। हामी फार्म बिल्डिङ्स, फार्म्समा विभिन्न किसिमका बिल्डिङहरू हुन्छन्, जस्तै डेरी क्याटल हाउस, पाउल्ट्री हाउस, ग्रेन स्टोरेज स्ट्रक्चर्स, फिड स्टोरेज स्ट्रक्चर्स, विभिन्न स्ट्रक्चर्सहरू हुन्छन्। हामी डेरी क्याटल हाउसबाट सुरु गर्छौँ। यो त पढिसक्यो भइसक्यो अब। त्यसो भनेदेखि यो सबै पढिसक्यो हामीले। कन्स्ट्रक्सन भएको छैन सर, कन्स्ट्रक्सनवाला भएको छैन, टाइप्स मात्रै भएको छ। ठिक छ। त्यसो भने कन्स्ट्रक्सनल डिटेल्समा हामीले यहाँबाट भएको छैन। यहाँबाट भएको छैन, ल ठिक छ। कन्स्ट्रक्सनमा एउटा डेरी क्याटल हाउसको एउटा टिपिकल डिजाइन, टिपिकल बिल्डिङ यस्तो किसिमको हुनसक्छ। यो भनेको के भनेदेखि यो डोर भयो, यो चाहिँ टप भ्यू भयो क्या बिल्डिङको। यो टप भ्यूमा बिल्डिङको लेन्थ र ब्रेथ देखिन्छ। यसको हाइटका एलिमेन्टहरू केही पनि देखिँदैन। यसमा 2 डाइमेन्सनल ड्रइङ हो। यसमा बिल्डिङको चौडाइ र बिल्डिङको लम्बाइ देखिएको छ र यसभित्रका थुप्रै एरेन्जमेन्ट्सहरू छन्। यसमा टप भ्यूबाट माथिबाट हेर्दाखेरि देखिने कुराहरू यसमा छ। अब एउटा डेरी क्याटल हाउसमा के हुनु पर्यो त, सबभन्दा पहिला बाहिरको भाग यो वाल भयो, यो वालको लाइन देखिन्छ, यो वाल भयो। अनि वालमा यो देखिएको छ, यो सानो सानो स्क्वायर पार्ट्सहरू देखिएको छ, यो चाहिँ पिलर भयो। किनभने यो गाह्रो माथिसम्म नजान सक्छ। 3 फिटसम्म गाह्रो, 3-3.5 फिटसम्म गाह्रो लगाएर त्योभन्दा माथि हामी जाली राख्न सक्छौँ। त्यस कारणले अब माथिको रुफलाई धान्नको लागि त केही कुरा चाहियो, यो चाहिँ पिलर भयो। अनि त्यसपछि यो ढोका भयो, यो पनि ढोका भयो, 2टा मेन ढोका भयो। यसको साइज भनेको मैले लेखिदिएको थिएँ 2.8 मिटर चौडाइ। ढोकाको साइज चाहिँ मैले माथि लेखिदिएको थिएँ। डोरको साइज चाहिँ सिंगल रो छ भनेदेखि 5 फिट चौडाइ र 7 फिट उचाइ। डबल रो छ भने 8 फिट चौडाइ, 7 फिट उचाइ भए हुन्छ। यहाँ लेखिया छैन भने पनि डबल रोको लागि, सिंगल रो र डबल रो भन्नाले के बुझ्नु पर्यो भनेदेखि, डबल रो भन्नाले टेल टु टेल अथवा हेड टु हेड सिस्टममा त्यो डबल रो भयो। एउटै लाइनमा मात्रै साना साना हर्ड अफ काउज छन् भनेदेखि, जस्तै 8वटा भन्दा कम नम्बर अफ क्याटल्स छ भनेदेखि त्यसलाई सिंगल रोमा राख्न सकिन्छ। त्यसको लागि डोरको साइज चाहिँ 5 फिट वाइड र 7 फिट हाई। डबल रोमा छ भनेदेखि 8 फिट चौडाइ, हाइट चाहिँ त्यति नै 7 फिट भए पनि हुन्छ। यो साइजको डोर हुन्छ। यहाँबाट भित्र गइसकेपछि के हुन्छ त, यो भनेको बाटो हो, फिडिङ याले दानाहरू दिनको लागि प्रोभाइड गरिएको बाटो भयो यो। त्यसपछि यो चाहिँ म्यान्जर अथवा फिडिङ ट्रफ, यसमा चाहिँ दाना दिइन्छ। इन्डिभिजुअल क्याटलको लागि इन्डिभिजुअल स्पेस चाहिँ पार्टिसन गरेर इन्डिभिजुअल स्पेस प्रोभाइड गरिएको हुन्छ। यसमा फिडिङ एरेन्जमेन्ट हो। यो चाहिँ यसलाई म्यान्जर भनिन्छ।
यसमा पानी चाहिँ के हुन्छ भनेदेखि यही भागमा पानी राखेर तल पाइप एरेन्जमेन्ट राख्न पनि सकिन्छ, दाना दियो त्यसपछि पानी राखेर चाहिँ पाइपबाट चाहिँ पानी बढी भएको पानी ड्रेनेज गराउन सकिन्छ। होइन भने यही भागलाई पनि सानो पार्टिसन गरेर एकापट्टि पानी एकापट्टि दाना दिने बनाउन सकिन्छ। कन्फाइन्ड हाउसिङमा इन्डिभिजुअल क्याटलको लागि इन्डिभिजुअल स्पेस प्रोभाइड गरिन्छ। यसको साइज चाहिँ कस्तो हुन्छ त भनेदेखि पहिला यसको यो ड्रइङ चाहिँ बुझौँ है, पहिला यो ड्रइङ बुझौँ। यहाँबाट भित्र पसिएपछि यो बाटो छ, फिडिङ एले भयो, यो चाहिँ सेन्ट्रल प्यासेज भयो, सेन्ट्रल बाटो, यसलाई म्यान्युर एले पनि भनिन्छ। यो गाई बस्ने ठाउँ, यो दाना खाने ठाउँ यो म्यान्जर भयो, यो चाहिँ फिडिङ एले, यहाँबाट चाहिँ हामी दाना दिन्छौँ। यो चाहिँ भयो गटर। यो टेल टु टेल सिस्टमको एउटा टिपिकल डिजाइन हो। टेल टु टेल सिस्टम, गाई यतातिर फर्केको छ, यो फिडिङ ट्रक भयो, यो गटर भयो, यो चाहिँ मेन बाटो भयो अथवा सेन्ट्रल प्यासेज अथवा म्यान्युर एले भनिन्छ। यतापट्टि सेम आइडेन्टिकल स्ट्रक्चर भयो, यो गाई बस्ने ठाउँ, यो फिडिङ ट्रक अथवा म्यान्जर, यो बाटो हो। यसको साइजहरू यस्तो किसिमको हुन्छ। गटरको विथ 1 फिट 5 इन्च, 17 इन्च, 1 फिट 5 इन्च वाइड र डेप्थ चाहिँ 6 इन्च जति भए हुन्छ। यो गटरको साइज। यो 2% को स्लोपमा राखिन्छ। गटर चाहिँ 2% को स्लोपमा चाहिँ राखेपछि यो गटरबाट चाहिँ के हुन्छ त, विभिन्न युरिन प्लस यहाँबाट पखालेको पानीहरू यो चाहिँ यो गटरबाट जान्छ र कहाँ जान्छ त, फेरि यतातिर लिक्विड वेस्ट पिट छ। यहाँ यो खाल्टोमा चाहिँ यो पाइपलाइनको माध्यमबाट यो गटर चाहिँ ओपन भयो, यहाँबाट चाहिँ थोरै पाइपलाइन जोडेर चाहिँ यो पिटसम्म पुर्याएको हुन्छ। यो गटरको वेस्ट पनि यही पिटमा कलेक्सन हुन्छ। यो गटरको पिट पनि यो गटरको वेस्ट पनि यसैमा कलेक्सन हुन्छ र यहाँ जान्छ। आदि भागको यतातिर आउने भयो, योभन्दा यतापट्टिको फेरि यतातिर त्यस्तै एरेन्जमेन्ट छ, लिक्विड वेस्ट पिट। यदि अलिकति लामो किसिमको बिल्डिङ छ भनेदेखि यतापट्टि पनि लिक्विड वेस्ट पिट, यतापट्टि पनि लिक्विड वेस्ट पिट बनाएर चाहिँ यसरी लिक्विड वेस्टलाई यसरी म्यानेज गर्न सकिन्छ। यसको स्लोप चाहिँ 2% को स्लोपमा यो राखिन्छ। यसको चौडाइ र उचाइको कुरा यो भइहाल्यो। चौडाइ 1 फिट 5 इन्च, उचाइ चाहिँ 6 इन्चको हुन्छ। म्यान्युर एलेको साइज यो चाहिँ 6 फिट, सामान्यतया चाहिँ 6 फिटदेखि 6.5 फिटसम्म, 6 फिट 3 इन्च एउटा स्ट्यान्डर्ड हो। 6 फिटदेखि 6.5 फिटको चौडाइको म्यान्युर एले हुन्छ। त्यसै गरी फिडिङ एले 3 फिटको हुन्छ। फिडिङ एले भनेको यो दाना दिने बाटो यो 3 फिटको हुन्छ। अनि म्यान्जरको साइज चाहिँ 1 फिट 1.5 फिट चौडाइको, 1.5 फिट चौडाइको, यो चौडाइ यस्तो चौडाइको 1.5 फिट चौडाइको म्यान्जर हुन्छ। यसको ब्याक हाइट र फ्रन्ट हाइटमा चाहिँ, ब्याक हाइट भनेको चाहिँ 2 फिट 11 इन्ची, फ्रन्ट हाइट चाहिँ 1 फिट 3 इन्चीको हुन्छ। यो भनेको कस्तो हुन्छ भने यो चाहिँ कस्तो सेपको हुन्छ भने हेरी यस्तो सेपको हुन्छ क्या, यस्तो सेपको। यो दाना दिने भागमा यहाँबाट यतापट्टि चाहिँ अल्को हुन्छ। यो दाना यो जुन यहाँ चाहिँ गाई बस्छ, गाईले खाने ठाउँ चाहिँ यो अलिकति होचो हुन्छ। यो धेरै अल्को हुँदाखेरि गाईलाई खान अप्ठ्यारो हुन्छ र धेरै होचो भयो भने पनि के हुन्छ त, खुट्टा हाल्ने भने यसमा चाहिँ खुट्टा हालेर यसलाई फोहोर गर्ने सम्भावना हुन्छ। र यो म्यान्जर चाहिँ यस्तो सेमी सर्कुलर सेपको बनाइन्छ। यहाँ भित्रपट्टि चाहिँ म्यान्जर चाहिँ यस्तो किसिमले यो गाई बस्ने ठाउँ यसैलाई सेक्सनमा देखाएको। यही ड्रइङलाई चाहिँ हामीले यो चाहिँ टप भ्यू भयो, यसमा लम्बाइ र चौडाइ देखिन्छ। हामीले यसरी काटेर हेऱ्यौँ, यतातिर हेऱ्यौँ भने के दिन्छ त, सबभन्दा पहिला यहाँ यो पिलर आयो, त्यसपछि बाटो आयो, त्यसपछि यो ट्रफ आयो, त्यसपछि गाई बस्ने ठाउँमा आयो। हेरी यो कुरालाई यसरी देखाइएको छ। यो बाटो भयो, यो पिलर भयो, यो बाटो भयो, त्यसपछि यो चाहिँ यो बाटोबाट चाहिँ यो अल्को भाग हो, म्यान्जरको अल्को भागबाट दाना दिइन्छ। यो सेमी सर्कुलर सेपको राखिन्छ। सेमी सर्कुलर सेपको राख्नुको कारण चाहिँ के हो त भन्दाखेरि रेक्ट्याङ्गुलर पनि राख्न नसकिने होइन, यसलाई रेक्ट्याङ्गुलर पनि राख्न सकिन्छ। रेक्ट्याङ्गुलर राख्दाखेरि चाहिँ के हुन्छ त, यो कर्नरका दानाहरू सजिलैसँग खान लाउनलाई गाह्रो हुन्छ। क्याटलको हेडको मुभमेन्ट खाँदाखेरि जुन क्याटलले चाहिँ आफ्नो हेडको मुभमेन्ट गर्छ, त्यो मुभमेन्टसँग कम्प्याटिबल सेप हो यो।
सेमी सर्कुलर सेप भनेको चाहिँ इट इज द सेप द्याट इज कम्प्याटेबल टु द मुभमेन्ट अफ द हेड अफ द क्याटल क्याटलले जुन दाना खाँदाखेरि चाहिँ मुभमेन्ट गर्छ हेड त्यो हेडको मुभमेन्टसँग यो कम्प्याटेबल हुन्छ र एक त यसले गर्दाखेरि उसलाई कम्फर्टेबल पनि हुन्छ दाना खानको लागि अर्को कुरा फिड वेस्टेज पनि मिनिमम हुन्छ यो सेपको बनाइयो भनेदेखि त्यसकारणले यो सेपको चाहिँ म्यान्जर बनाइन्छ यो बाटो हो सेक्सनमा हेर्दाखेरि सेक्सनल भ्यूमा हेर्दाखेरि यो बाटो भयो यो म्यान्जर भयो यो गाई बस्ने ठाउँ भयो यो म्यान्जरको हाइट देखायो फ्रन्ट हाइट त्यसपछि फेरि अर्को पिलर आयो यहाँ यहाँनिर देखाएको छ नि यो पिलर भयो त्यसपछि आएर यो पिलर देखायो त्यहाँ अनि त्यसपछि गटर आयो यो गटरलाई चाहिँ यहाँ यसरी देखाइयो यो सेक्सनमा के हुन्छ हाइट र ब्रेथ देखिएको छ यसमा हामीले यसरी हेर्दैछौँ यहाँबाट यसलाई चट्ट काटेर यता अगाडि तर्फ हेऱ्यौँ भनेदेखि यस्तो देखिन्छ सेक्सनल भ्यू भनेको यो भयो यो पिलर भयो यो गटर भयो यो सेन्ट्रल एले आयो त्यसपछि फेरि अर्को गटर आउँछ यहाँ सेक्सनल भ्यूमा हेर्दाखेरि यो पिलर भयो यो फेरि गाई बस्ने ठाउँ आयो अर्कोपट्टिको यो म्यान्जर भयो यो चाहिँ फेरि फिडिङ एले भयो यसलाई सेक्सनमा हेर्दाखेरि यो डिटेल देखिन्छ यो दुईटा ड्रइङको माध्यमबाट यो बिल्डिङको डिटेल्स चाहिँ क्लियर हुन सक्छ यो बिल्डिङका विभिन्न कम्पोनेन्टहरू छन् जस्तै फिडिङ एले यो म्यान्जर भयो यो स्टल भयो यसको डिटेलहरू यसको साइजहरू यसमा दिएको छ गटरको साइज 1 फिट 5 इन्च विथ डेप्थ 6 इन्च मेन डोरको साइज 8 to 9 फिट वाइड 7 फिट हाइट क्रस डोर बिचबिचमा चाहिँ हामीलाई सजिलोको लागि बिचबिचमा क्रस डोरहरू यहाँबाट यहाँसम्म यहाँबाट छिरेको मान्छे एकैचोटि यहाँ पुगेर चाहिँ निस्किँदाखेरि के हुन्छ भने हलिङ डिस्टेन्सहरू यसको ट्राभलिङ डिस्टेन्स बढी हुन्छ त्यही भएर अलिकति चाहिँ डिस्टेन्स मिनिमाइज गर्नको लागि ट्राभलिङ डिस्टेन्स मिनिमाइज गर्नको लागि हामीले यहाँनिर एउटा क्रस डोर राख्यौँ क्रस बाटो पनि राख्यौँ यहाँ यो एउटा बाटो छ यहाँ क्रस एले भन्छ यसलाई क्रस एले यहाँ पनि राख्यौँ यतापट्टि पनि राख्यौँ यो बिचमा चाहिँ एउटा सजिलोको लागि के त फिड स्टोरेज स्ट्रक्चर यसमा दानाहरू राख्ने क्या दाना राख्ने कोठा भनौँ न दाना राख्ने कोठा दुध राख्ने कोठा यो भएपछि के हुने भयो त भनेदेखि डिस्टेन्स मिनिमम पोइन्ट अफ युजबाट सकेसम्म नजिक हुनु पर्यो यी चिजहरू यो फिडिङ स्टोर जस्तै यो फिडिङ स्टोर यताबाट पनि नजिकै पर्छ योबाट पनि नजिकै पर्छ त्यस भएपछि के हुन्छ त ट्राभलिङ डिस्टेन्स चाहिँ थोरै भए पनि घटाउन सकिन्छ र ट्राभलिङ डिस्टेन्स घटाउनु भनेको अल्टिमेटली कस्ट घटाउनु हो मिल्क स्टोरेज स्ट्रक्चर यहाँ यो पनि यो मिल्क स्टोरेज स्ट्रक्चर यसरी बनाउन सकिन्छ यो बाहिरपट्टि चाहिँ चपिङ रुम यो यहाँ चाहिँ तौवा हुन्छ हे स्ट्याक भयो हे स्ट्याक त्यसपछि यो हे स्ट्याक यो पराललाई त काट्नुपर्ने हुन्छ चपिङ गर्नुपर्ने हुन्छ एउटा सानो एउटा चपिङ रुम हुन्छ यसलाई पराललाई टुक्रा टुक्रा बनाइन्छ यतापट्टि पनि सेम स्ट्रक्चर हुन्छ तौवा भयो यो चपिङ रुम भयो यसमा चाहिँ त्यो परालहरूलाई चाहिँ टुक्रा टुक्रा बनाइन्छ र स्टोरेज गर्ने ठाउँ चाहिँ यो भयो अनि त्यसपछि गएर यो म्यानुअल एलेबाट चाहिँ के गरिन्छ त व्हिल ब्यारोमा डङ कलेक्सन गरिन्छ र यो म्यानुअल पिटमा लगेर डम्प गरिन्छ यतापट्टिको पार्टको डङहरू चाहिँ व्हिल ब्यारोमा कलेक्सन गरिन्छ फेरि यतापट्टिको अर्को पिटमा लगेर डम्प गरिन्छ सो द्याट ट्राभलिङ डिस्टेन्स इज मिनिमम एउटा लामो खालको बिल्डिङ छ भनेदेखि यसरी चाहिँ बिचमा क्रस बाटो हुने भयो यसले ट्राभलिङ डिस्टेन्स पनि मिनिमाइज गर्ने भयो र यी विभिन्न आवश्यक स्ट्रक्चर्सहरू छन् त्यो स्ट्रक्चर्स चाहिँ जुडिसियसली प्लान गर्नुपर्ने हुन्छ ताकि वेस्टेजहरू पनि जुडिसियसली डिस्पोज गर्न सकियोस् र हामीलाई चाहेका विभिन्न उहरू छन् फिडहरू छन् मिल्क स्टोर गर्ने ठाउँहरू छन् त्यो पनि राम्रो ठाउँमा चाहिँ प्लेस गर्न सकियोस् मिनिमम डिस्टेन्स चाहिँ ट्राभल गर्नु परोस् ट्राभलिङ गर्न सकियोस् भनेर चाहिँ यो एउटा टिपिकल क्याटल हाउसको डिजाइन देखाइएको छ र यसका विभिन्न कम्पोनेन्टहरूको बारेमा पनि हामीले हेऱ्यौँ स्टल भन्नाले गाई बस्ने ठाउँ यो भागमा हेर्दाखेरि यो गाईको यो लम्बाइ भनौँ यसलाई बिल्डिङ एज अ होलको चाहिँ यो चौडाइ भयो एउटा इन्डिभिजुअल स्टललाई हेर्दाखेरि यो लम्बाइ भयो यो चाहिँ 6 फिट 9 इन्च पौने 7 फिट जतिको लम्बाइ र
चौडाइ चाहिँ 3.5 फिट जतिको चौडाइ भए एउटा क्याटलको लागि सफिसियन्ट हुन्छ। यसरी चाहिँ हामीले विभिन्न मेन्जरको साइज कति रे सर? मेन्जरको साइज चाहिँ 1 फिट 6 इन्च वाइड, 2 फिट 11 इन्च ब्याक हाइट र 1 फिट 3 इन्च 13 इन्च फ्रन्ट हाइट। जस्तै ब्याक हाइट र फ्रन्ट हाइट भन्नाले यस्तो, ब्याक हाइट चाहिँ 2 फिट 11 इन्च ब्याक हाइट भयो, यो चाहिँ 13 फिट 1 फिट 1 इन्च 13 इन्च सरी है 13 इन्च चाहिँ यो फ्रन्ट हाइट। मेन्जरको साइज चाहिँ यो चौडाइ चाहिँ मेन्जरको चौडाइ चाहिँ 1 फिट 6 इन्च। हेरी यो चौडाइ छ नि, यो चाहिँ यो भाग, यो चौडाइ मेन्जरको चौडाइ चाहिँ 1 फिट 6 इन्च। 1.5 फिटको चौडाइ, 1.5 फिटको चौडाइ भन्नाले अब यसमा हेर्दाखेरि हेरी यो यहाँदेखि यहाँसम्म चाहिँ 1.5 फिट हुने भयो क्या, यहाँदेखि यहाँसम्म 1.5 फिट भयो। यसको चौडाइ यति भाग चाहिँ 1.5 फिट भयो। यसको ब्याक हाइट यो, फ्रन्ट हाइट यो। फ्रन्ट हाइट धेरै माथि भयो भने गाईलाई यो दाना खान अप्ठ्यारो हुन्छ, धेरै होचो भयो भनेदेखि खुट्टा हाल्छ, यो फिड चाहिँ धेरै वेस्टेज हुन्छ। यसमा केही छ सोध्नुपर्ने कुराहरू? सर अनि यो मेन डोरको हाइट हेर्नु न, मेन डोरको विड्थ 9 फिट भनेछ हैन, चौडाइ हो 7 देखि 9 फिट भनेको त। चौडाइ कहाँ छ? डोरको मेन डोरको 8 देखि 9 फिट, हाइट चाहिँ 7 फिट। 8 देखि 9 फिटको वाइड, 8 देखि 9 फिट चौडाइ, हाइट चाहिँ 7 फिट। हाइट सिंगल रो भए पनि 7 फिट नै हो, डबल रो भए पनि 7 फिट नै हो। क्रस डोरको लागि पनि हाइट चाहिँ 7 फिट नै हो। चौडाइ चाहिँ क्रस डोरको लागि त्यहाँबाट खासै गाईहरू ल्याउने लाने गरिँदैन, मान्छे मात्रै जाने आउने भएकोले 4 फिटको चौडाइ भए पुग्छ। क्रस डोरको लागि चाहिँ 4 फिट चौडाइ, 7 फिट उचाइ चाहिँ सबै डोरको लागि एउटै भयो। मेन डोर चाहिँ सिंगल रो छ भनेदेखि 5 फिटको चौडाइ भए पनि पुग्छ, डबल रो छ भनेदेखि 8 फिटदेखि 9 फिटको चौडाइ, 7 फिटको उचाइ। अरू केही कन्फ्युजन छ यसमा? डबल रोमा किन सर विड्थ बढी चाहिने? डबल रोमा त यस्तो हुन्छ नि त, कहिले काहीँ 2टा गाई एकैचोटि छिर्नुपर्ने हुनसक्छ। धेरै गाई छ त्यहाँ होइन, धेरै गाई छिरेपछि त्यहाँबाट चाहिँ त्यो गेटबाट बाहिर निकाल्दाखेरि कहिले काहीँ 2टै गाई एकैचोटि निक्लिनु पर्ने पनि हुनसक्छ। सिंगल रोमा त के हुन्छ, जम्मा 8वटा गाईको लिमिटेसन छ, त्योभन्दा बढी भयो भने डबल रो चोइस गर्छौँ हामीले। डबल रो बिल्डिङमा कहिलेकाहीँ 2टै गाई एकचोटि निकाल्न पर्ने हुनसक्छ, त्यो अवस्थामा 8 फिट 9 फिटको चौडाइ भएपछि सफिसियन्ट हुन्छ। त्यस कारणले डबल रोमा चाहिँ चौडाइ बढी राखेको हो। पुरा क्लियर? सर त्यो एउटा एनिमल थियो नि, एउटा एनिमल राख्ने मिल्ने एनिमल के? एनिमल सेल सर, एउटा एनिमल सेल 6 फिट 9 इन्च लम्बाइ भएको। 6 फिट 9 इन्च लम्बाइ भएको यो स्टल साइज भनेको? हजुर सर। ए स्टल साइज भनेको त गाईको थला हुन्छ नि, गाई बस्ने ठाउँ। त्यो गाई बस्ने मेन्जर सहित हो कि छुट्टै हो सर? त्यो मेन्जर बाहेकमा मेन्जरको छुट्टै साइज भइहाल्यो होइन। मेन्जर बाहेकमा गाई बस्ने ठाउँ भने त यो हो नि। हेरी यो भाइ यहाँदेखि यहाँसम्म 6 फिट 9 इन्चको लम्बाइ हुनु पर्यो। यो चौडाइ चाहिँ यति चौडाइ भनौँ न, गाईको लागि चाहिने चौडाइ चाहिँ 3.5 फिट। यो एक्सक्लुडिङ मेन्जरको लेन्थ बाहेकमा क्याटलको लागि बस्ने ठाउँ मात्रै 6 फिट 9 इन्च यो हुने भयो। यो गटरदेखि हेरी यो मेन्जरको चाहिँ इनर इन्डसम्मको लेन्थ चाहिँ 6 फिट 9 इन्च हुने भयो। बुझ्यो सर, बुझ्यो। ठिक छ। यो चाहिँ भयो एउटा क्याटल हाउसको डिटेल प्लान। अनि यो एन्सिलरी स्ट्रक्चर्सहरू हुनाले क्याटल हाउसमा सँगसँगै केही कुराहरू जस्तै आइसोलेसन बक्स, काफ हाउस, साना बच्चाको लागि चाहिने स्ट्रक्चर पनि चाहिन्छ। यसमा एकदम बेसिक कुरा चाहिँ के थाहा पाउनु पर्यो भनेदेखि धेरै गाईहरू हुँदाखेरि एउटा क्याटल हाउसमा कुनै गाई बिरामी हुन सक्छन्, कुनै गाई चाहिँ ब्याउनी हुनसक्छ। त्यो अवस्थामा त्यसलाई छुट्टै राख्नुपर्ने हुन्छ, सर्टेन टाइमसम्म चाहिँ त्यसलाई छुट्टै राख्नुपर्ने हुन्छ। 25 गाई बराबर एउटा आइसोलेसन बक्स चाहिन्छ। एउटा आइसोलेसन बक्स भन्नाले 13 फिट बाई
11 फिट साइजको एउटा छुट्टै कोठा, एउटा छुट्टै घर भनौँ न, एउटा एक कोठे घर, गाईको नम्बर हेरिकन 25 गाई बराबर एउटा आइसोलेसन बक्स हुने गरी एउटा छुट्टै स्ट्रक्चर बनाइन्छ। त्यसमा चाहिँ गाई बिरामी हुँदाखेरि, गाई ब्याउने अवस्थामा त्यतिखेर चाहिँ त्यो गाईलाई त्यहाँ राखिन्छ, सो द्याट डिजिज आर नट इन्फेक्टेड। एउटामा केही डिजिज भयो भनेदेखि अरूमा चाहिँ नसरोस्, इन्फेक्सस नहोस् भनेर चाहिँ त्यसरी आइसोलेसन बक्स बनाइन्छ। एउटा छुट्टै स्ट्रक्चर बनाइन्छ, त्यसलाई आइसोलेसन बक्स भनिन्छ। यसको साइज 13 फिट बाई 11 फिट एउटा एक रुमको बिल्डिङ र 25 गाई बराबर एउटा आइसोलेसन बक्सको आवश्यक पर्छ। त्यस्तै काफ हाउस चाहियो साना साना उसको लागि, साना साना बच्चाहरूको लागि। तिनीहरूको चाहिँ स्पेस रिक्वायरमेन्ट चाहिँ यस्तो छ, 3 मन्थसम्मको लागि 20 to 25 स्क्वायर फिट पर काफ, 3 मन्थदेखि 6 मन्थसम्मको लागि 25 to 30 स्क्वायर फिट पर काफ, 6 to 12 को लागि 30 to 40 र 12 मन्थभन्दा माथिको लागि 40 to 50 स्क्वायर फिट पर काफको स्पेस रिक्वायरमेन्ट चाहिन्छ। त्यस्तै गरी साडी बस्नको लागि बुलटेन छुट्टै चाहिन्छ। त्यसको लागि चाहिँ चाहिने स्पेस भनेको 200 to 200 स्क्वायर फिट पर बुल। त्यसमा चाहिँ कभर्ड र अनकभर्ड एरिया दुईटा हुन्छ। एक भागमा कभर्ड एरिया हुन्छ, दानाहरू दिने, उसलाई रेस्ट गर्ने ठाउँ चाहिँ कभर्ड एरिया हुन्छ। अर्को भागमा चाहिँ अनकभर्ड एरिया हुन्छ, एक्सर्साइजको लागि खुल्ला ठाउँ। त्यस्तो टोटल गरेर चाहिँ के अरे कभर्ड एरिया चाहिँ 100 to 150 स्क्वायर फिट र अनकभर्ड एरिया चाहिँ 200 to 250 स्क्वायर फिटको स्पेस प्रोभाइड गरेर बुलपेन बनाइन्छ। र त्यसको लागि अरू फिडिङ एरेन्जमेन्टहरू जस्तै अघिको मेन क्याटल हाउसमा देखाए जस्तै त्यस्तै किसिमको स्ट्रक्चर्सहरू हुन सक्छन्। यो चाहिँ भयो डेरी क्याटल हाउसको कुरा। अब हामी आउँछौँ पाउल्ट्री हाउसको कुरा। यसमा डेरी क्याटल हाउसमा स्ट्रक्चरको कुरा गर्दाखेरि हामीले लगभग सबै कुराहरू बताइसकेका छौँ। जस्तै म्यान्जरको कुराहरू सबै कुराहरू आयो, म्यान्जर भयो, एलेज भयो, स्टल भयो, अनि त्यसपछि फ्लोर, पिलर वालको बारेमा पनि हामीले लगभग सबै कुराहरू, फ्लोर चाहिँ ड्युरेबल हुनु पर्यो, रेसिस्टेन्ट टु केमिकल्स हुनु पर्यो, यी कुराहरू एकदम साधारण कुराहरू भयो। यसको डिटेल कुराहरू हामीले पहिले स्ट्रक्चरमा पनि पढिसकेका छौँ। यी सिम्पल कुराहरू भए। अब हामी आउँछौँ सर, त तराई र पहाडमा त रुफ हाइटहरू अलिक फरक फरक हुन्छ होला नि? रुफ हाइट चाहिँ यस्तो हुन्छ, रुफ हाइटमा एकदम सही रुफ हाइट चाहिँ तराई र पहाडमा, तर अलिक बढी पहाडमा अलिकति होचो राख्नलाई होइन। तर लार्ज फार्मको हिसाब गर्दाखेरि त ठुल्ठुला फार्महरू बनाइयो भनेदेखि रुफ हाइटहरू पनि लगभग सेम नै राखिन्छ। ठुल्ठुलो स्ट्रक्चरहरू बनाइयो भने साना साना स्ट्रक्चरमा चाहिँ रुफ हाइटहरू अलिकति फरक पर्न सक्छ। थोरै एकदम स्मल स्केलको, स्मल साइजको उसमा, ठुलो स्ट्रक्चरहरूमा त एउटै नै हो। ठुला स्ट्रक्चरहरू बनाइयो भने चाहिँ रुफ हाइटहरू पनि सेम नै हुन्छ। अब हामी पाउल्ट्री हाउसमा जान्छौँ। पाउल्ट्री हाउसको पनि फङ्सनल रिक्वायरमेन्ट्सहरू डेरी क्याटल हाउसमा जस्तै यसका पनि स्पेस रिक्वायरमेन्ट्सहरू, भेन्टिलेसन रिक्वायरमेन्ट, टेम्परेचर कन्ट्रोल, लाइट कन्ट्रोल, ड्राइनेस, यी सबै कुराहरू हुनु पर्यो। जस्तै एउटा पाउल्ट्रीको लागि पर बर्ड 0.35 लगभग 0.35 एभरेज साइज हुन त यसलाई साइजले पनि फरक पार्छ, साइज अफ द बर्डमा पनि भर पर्छ। एभरेज साइजको बर्डको लागि 0.35 मिटर स्क्वायर पर बर्ड यो स्पेस चाहिन्छ, इन्क्लुडिङ अल द प्यासेजहरू, त्यो फिडिङ सबै गरेर चाहिँ इन्क्लुडिङ सबै गर्दाखेरि 0.35 मिटर स्क्वायर पर बर्ड चाहिन्छ। भेन्टिलेसन रिक्वायरमेन्ट अरू हाउसेसहरूमा जस्तै यसमा पनि प्रपर भेन्टिलेसन, एयर सर्कुलेसनको फेसिलिटी हुनु पर्यो। त्यसको लागि प्रायः जस्तो तराईतिर चाहिँ राखिन्छ, वायर मेस राखिन्छ, 2 फिट जति चाहिँ गाह्रो लगायो, त्यसभन्दा माथि सबै जाली राखेर भेन्टिलेसन, लाइट सबैको एरेन्जमेन्ट त्यसैले पुरा गरिन्छ। त्यसको बारेमा अलिकति पछाडिको कुरा गरौँला। भेन्टिलेसन रिक्वायरमेन्ट प्रशस्त हुनु पर्यो। यसमा चाहिँ वरपर प्लान्टेसन गर्ने,
त्यसपछि गएर चाहिँ प्रशस्त मात्रामा चाहिँ डोर्स विन्डोज भेन्टिलेसनको चाहिँ भेन्टिलेटर्सहरूको प्रोभिजन गर्ने, यसरी भेन्टिलेसनको फेसिलिटी हुनु पर्यो। टेम्परेचर कन्ट्रोल हुनु पर्यो। टेम्परेचर कन्ट्रोल गर्यो भने पनि त्यही हो, प्लान्टेसन गर्ने। प्लान्टेसन गरिसकेपछि गर्मी महिनामा यसले एउटा स्याडो प्रोभाइड गर्छ, कुलनेस प्रोभाइड गर्छ। जाडोमा चिसो हावालाई काट्ने रोक्ने काम पनि गर्छ। अनि त्यसपछि गएर सोलर रेडिएसनहरूलाई छेक्ने काम गर्ने भयो। नेचुरल्ली टेम्परेचर कन्ट्रोल सकेसम्म गर्नु पर्यो। त्यसपछि लाइटको प्रोभिजनको लागि चाहिँ प्रशस्त मात्रामा लाइट पास हुने किसिमको बिल्डिङ हुनु पर्यो, ओपनिङहरू हुनु पर्यो। प्लस यदि एकदम क्लोज बिल्डिङ छ, सबैतिर गाह्रो लागेको छ भनेदेखि प्रशस्त मात्रामा भेन्टिलेटर्सहरूको प्रोभिजन हुनु पर्यो र आर्टिफिसियल लाइट पनि दिनुपर्ने हुनसक्छ। त्यसपछि बिल्डिङ ड्राई हुनु पर्यो। ड्राई हुनको लागि चाहिँ बिल्डिङलाई ग्राउन्ड लेभलभन्दा अलिकति माथि उठाएर चाहिँ फ्लोर लेभल बनाउने। यसरी चाहिँ बिल्डिङमा ड्राइनेस, लाइट, टेम्परेचर, भेन्टिलेसन यी कुराहरू कन्ट्रोल गर्न सकिन्छ। यसभन्दा पछाडि एउटा हामी एउटा ड्रइङ हेरौँ। यो किसिमको यो डिप्लिटर सिस्टमको विभिन्न सिस्टमका पाउल्ट्री हाउस हुन्छन्। यो तिमीहरूले पढिसकेका छौ। डिप्लिटर सिस्टम, वाइड फ्लोर सिस्टम, केज सिस्टम, यी विभिन्न सिस्टमका पाउल्ट्री हाउस हुन्छन्। यो एउटा डिप्लिटर सिस्टमको बिल्डिङको एउटा इक्जाम्पल हो। यहाँबाट ढोका छ, यहाँ पनि ढोका छ। यहाँ चाहिँ के छ त भनेदेखि यहाँ पाउल्ट्रीहरू बस्छन्। बिचमा बाटो राख्न नि सकिन्छ, बिचमा बाटो राख्न सकिन्छ। यसबाट बिचमा बाटो हुन्छ। अनि विभिन्न फिडिङ एरेन्जमेन्टहरू चाहिँ यसरी प्रोभाइड गरिएको हुन्छ हामीले। यस्तो किसिमले यहाँ पर्छ। यो चाहिँ यो भनेको चाहिँ टप भ्यू भयो। अघि मैले देखाएको जस्तै माथिबाट हेर्दाखेरि यसमा बिल्डिङको लम्बाइ र चौडाइ देखिन्छ, उचाइ देखिँदैन यसमा। यो भागमा चाहिँ के देखिन्छ त, बिल्डिङको चौडाइ भयो प्लस यसभित्र के छ त भर्टिकल एलिमेन्टहरू। त्यो टप भ्यूमा भर्टिकल हाइटमा भएका केही पनि कुराहरू देखिँदैन। यहाँ चाहिँ पर्च हुनसक्छ। एउटा पर्च भनेको यो पर्चहरू चाहिँ यसमा पनि देखिन्छ, यहाँ नदेखाएको मात्रै हो। यसमा पर्चहरू भयो। यो चाहिँ यो भुइँमा देखिने कुराहरू चाहिँ यहाँ पनि देखिन्छ, नदेखिने होइन, नदेखाएको मात्रै हो यो। अनि के हुन्छ त, पर्च भनेको चाहिँ पाउल्ट्रीले रेस्ट गर्ने ठाउँ, बस्ने ठाउँ। यो फ्लोर भयो। फ्लोरमा चाहिँ डुल्छ, हिँड्छ। यहाँ चाहिँ चर्छ। डिप्लिटर सिस्टम छ भने यहाँ चर्ने, हिँड्ने काम भयो भने पर्चमा गएर चाहिँ यो रेस्ट गर्छ। यो चाहिँ फिडिङ एरेन्जमेन्ट, ह्याङ्गिङ एरेन्जमेन्ट हुन्छ आजकल प्रायः। यो ह्याङ्गिङ डिभाइसेसहरू हुन्छ। अनि त्यस्तै गरेर यहाँ नेस्ट हुन्छ। यहाँनिर चाहिँ नेस्ट बनाउन सकिन्छ ठाउँ ठाउँमा। नेस्टमा चाहिँ अन्डा पार्ने, गएर चाहिँ कुखुराले अन्डा पार्ने छुट्टै एउटा ठाउँ गुड जस्तो बनाइदिएको हुन्छ। कन्टिन्यू यो लेन्थ नदेखिएको हो, यसरी गएको हुन्छ। यो फेरि वाटरिङ एरेन्जमेन्ट, वाटर पानी दिनको लागि चाहिँ यस्तो पानीको सिस्टमहरू यसमा चाहिँ कनेक्सन भएको हुन्छ। यो वाटरिङ डिभाइस, यो फिडिङ डिभाइस, यो पर्च भयो। यस्तो किसिमका डिटेल्सहरू हुन्छ। यो एउटा यसको साइज चाहिँ ब्रोइलर्सको लागि 5 मिटर चौडाइ, 10 मिटर लम्बाइ एउटा टिपिकल बिल्डिङहरूको चाहिँ साइज यसरी देखाइएको छ। ब्रोइलर र लियर्सको लागि फरक फरक रिक्वायरमेन्ट्स हुन्छ। ब्रोइलर 500 को लागि चाहिने स्पेस, लियर्स 250 को लागि ठिक हुन्छ। एरिया 50 मिटर स्क्वायर, लेन्थ 10 मिटर, ब्रेथ 5 मिटर। यो चाहिँ पाउल्ट्रीको लागि चाहिने स्पेस रिक्वायरमेन्ट्सहरू भयो। यो एउटा टिपिकल बिल्डिङको सेप भयो। बिल्डिङ यस्तो किसिमको हुनसक्छ। सेक्सनमा हेर्दाखेरि त्यही बिल्डिङलाई सेक्सनमा हेर्दाखेरि यस्तो देखिन्छ। यो चाहिँ डिप्लिटर सिस्टमको बिल्डिङमा चाहिँ तिमीहरूले अरू सब्जेक्टमा पनि पढिसकेका छौ यस सम्बन्धी कुराहरू। 15 देखि 20 सेन्टिमिटर डेप्थको लिटर प्रोभाइड गरिन्छ। त्यो लिटर भनेको सडस्ट हुनसक्छ, राइस हस्क हुनसक्छ, परालका टुक्राहरू हुनसक्छन्। यस्ता किसिमको लिटरहरू बिछ्याइन्छ। यसले चाहिँ दिनदिनै यो सफा गरिराख्नु पर्दैन। यसका ड्रपिङ्सहरू यसैमा मिसिन्छ। यसका एक्सक्रिटाहरू, प्रति पाउल्ट्रीका एक्सक्रिटाहरू यही लिटरमै मिक्सअप हुन्छ।
बेला बेलामा यसलाई चलाएर मिसाउने काम चाहिँ गर्नुपर्ने हुन्छ। यसले त्यो डिप लिटरले चाहिँ एउटा राम्रो थर्मल इन्सुलेसनको काम पनि गर्छ। थर्मल इन्सुलेसन भन्नाले के बुझौँ भनेदेखि जाडोमा न्यानो बनाउँछ, गर्मीमा शीतल बनाउँछ, किनभने यसले चाहिँ हिट फ्लोलाई कन्ट्रोल गर्छ।